यो जुन नियमन निकायले जुन दरले प्रिमियम बढाएको छ, अरू त्यसमा के हुन्छ त भन्दा संसारको कुरा गर्नुहुन्छ गभर्नरज्यूले. गभर्नरज्यूले अरू देशमा 20 पैसा 25 पैसा मात्रै थप गरेर डिपोजिटर र बैङ्कहरूबाट पैसा हामी काम गरी खानेलाई दिने गर्छ. तर नेपालमा 6% जोड्न पाइन्छ भनेर राष्ट्र बैङ्कले भन्यो, अस्ति 5% जोडौँला भन्यो. हेर्नुहोस् है, त्यस कारणले हाम्रो ठुलो विरोध भनेको यो वृद्धि दरले, यो ब्याज दरले हामी काम गरेर खान सक्दैन. त्यस कारणले यो ब्याज दरलाई चाहिँ नियन्त्रण नियमन गर्नुपर्छ. एकल दरको ब्याङ्क ब्याज आउनुपर्छ. उहाँहरू कहिले भन्नुहुन्छ ब्याज ब्याज दर कम गर्न सकिन्छ तर गर्दैन. त्यस कारणले गभर्नरज्यूले सुन्नु पर्यो, उहाँले के भन्नुभएको छ. कुनै बैङ्कले तपाईँहरूको ग्राहक हो दुःख नदिनुहोस् भनेर माइकबाट भन्नुहुन्छ. म उहाँलाई के भन्न चाहन्छु भने उहाँ त्यति स्पष्ट वक्ता हो पहिले पनि. त्यस कारण एउटा चिठी लेखेर निर्देशन गरिदिनुहोस् न बैङ्कहरूलाई, एकल दरभन्दा ब्याज तिमीहरूले लिन पाइँदैन, तिमीहरू भोलिदेखि नै गर भनेर 24 घन्टाको टाइम दिएर गभर्नरज्यूले निर्देशन दियो भने बैङ्कहरू पनि मान्छन्. अहिले बैङ्क र व्यवसाय बिचमा झगडा गर्नलाई राष्ट्र बैङ्क र गभ यो जुन अर्थ मन्त्रालय दुवै चुप लाएर बसेका छ, त्यसको हाम्रो विरोध हो. सरकारले सदरपुर जिल्लामा पत्र मान्छे मुख हेरेर दिइरहेको छ र म बैङ्क